भन्नाले के त भन्दा क्यापिटल इन्भेस्ट गर्ने लगानी गर्ने इम्प्लोइमेन्टको लागि मेन पावर चाहिन्छ बिजनेसको लागि मेन पावर र क्यापिटल दुईटै चाहिन्छ भने इन्भेस्टमेन्टको लागि क्यापिटल चाहिन्छ र क्यापिटल युज गरेर के त अर्निङ इन्कम जेनेरेट गर्ने कुराहरू आउँछ भने अब चार्जेबल अन्डर इन्कम फ्रम इन्भेस्टमेन्टमा जोड्नु पर्ने कुराहरू के हो त जस्तो बिजनेसमा चार्जेबल इन्कम फ्रम बिजनेस हुन्छ इम्प्लोइमेन्टमा चार्जेबल इन्कम फ्रम इम्प्लोइमेन्ट हुन्छ भने अब चार्जेबल अन्डर इन्कम फ्रम इन्भेस्टमेन्ट भन्नाले इन्भेस्टमेन्टको कुन इन्कमहरू एसेसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट क्याल्कुलेसन गर्दाखेरि एडिसन अथवा जोड्ने भने यो जम्मै कुराहरू मैले पहिले भनिसकेको छु म सरसर्ती हुन्छु भन्छ भने डिभिडेन्ड रिसिभ्ड अदर देन फाइनल विथहोल्डिङ हामीले अब इन्भेस्टमेन्टको इन्कममा जोडिनु पर्ने कुराहरू हामीले के बुझ्ने भने अदर देन फाइनल विथहोल्डिङ मात्रै जोडिने हो अथवा एडभान्स मात्रै जोडिने हो फाइनल विथहोल्डिङ जोडिन्न भने डिभिडेन्ड रिसिभ्ड अदर देन फाइनल विथहोल्डिङ भन्नाले रेजिडेन्ट कम्पनीले कुनै इन्डिभिजुअललाई डिभिडेन्ड प्रोभाइड गर्छ भने त्यो फाइनल विथहोल्डिङमा जोड्नु पर्दैन तर नन रेजिडेन्ट कम्पनी आउट अफ नेपाल ओभरसिजको कुनै कम्पनीले यहाँको रेजिडेन्ट व्यक्तिलाई के त डिभिडेन्ड प्रोभाइड गर्छ भने त्यो अदर देन फाइनल विथहोल्डिङ हो त्यो के त ग्रस अफ गरेर जोड्ने त्यस्तै गेन फ्रम इन्भेस्टमेन्ट इन्सुरेन्स अदर देन फाइनल विथहोल्डिङ मात्रै जोड्ने हो यहाँ फाइनल विथहोल्डिङ त आउँदैन त्यो हामीलाई थाहा छ र कम्पनीको अलग हुन सक्छ फाइनल विथहोल्डिङ इन्डिभिजुअलको अलग हुन सक्छ त्यो हाम्रो फाइनल विथहोल्डिङको त्यो टिडीएस को फाइनल विथहोल्डिङ र एडभान्स भन्ने दुईटा जुन छ क्याटेगोरी त्यहाँ रेट पनि छ त्यो फाइनल हो कि त्यो कम्पनीको लागि एडभान्स हो त्यो व्यक्तिको लागि फाइनल हो कि त्यो कम्पनीको लागि एडभान्स हो भन्ने कुराहरू त्यो टिडीएस को लिस्टमा छ मैले सुरुमा को बेला नै मैले के त इन्सुरेन्स इन्भेस्टमेन्ट इन्सुरेन्सबाट नाफा हुन्छ भने त्यो पनि जुन तर फाइनल विथहोल्डिङ बाहेक हो भन्छ interest received or then final withholding. Interest received. कुन बाहेको कुन हैन त्यो आफूले थ्योरीबाट आइडेन्टिफाई गर्ने हो पेमेन्ट रिसिभ नेचुरल सोर्स यो नयाँ कुरो नेचुरल रिसोर्स भनेको के हो भन्दा इन्भेस्टमेन्ट हो रोयल्टीहरु हामीलाई थाहा छ फाइनल विथहोल्डिङ त्यसले बुक्स रोयल्टी प्रब्लम कुरा हो gain from an interest on recognized retirement fund retirement payment from यो पनि other than final withholding amounts received from the disposal of depreciable assets related to investment यो बिजनेस मा आको पनि थियो related to business भनेर यहाँ के भयो त related to investment retirement contribution and retirement payments with respect to investment you other than final withholding amounts received to consideration for accepting or restriction on the capacity to conduct the investment यो पनि हामीलाई थाहा छ कुनै त्यस्तो के त भने पनि के त इन्कम मा जोड्नु पर्छ जस्तो employment not working other organization भन्ने थियो मैले बिजनेस नतलाई दिन्छ एउटा कम्प्रोमाइज इन्भेस्टमेन्टमा पनि कसैलाई मैले यो शेयर नकिन मसँग
भने त्यसको इन्कम सेम कुरो एक्सेस अमाउन्ट रिस्कमेन्ट के त रेसियोको आधारमा गर्छन् भने कसको कति रेसियो त्यो अनुसारले उसको इन्कममा जोड्ने। दुईजना छन् 1/2 छ भनेपछि डिभाइडेड बाई 3 1 को 1/3 2 को 2/3 गरेर इन्कममा जोड्ने रेसियो। कुनै के त विथ होल्डिङ पेमेन्ट बाहेकको कम्पेन्सेसन प्राप्त हुन्छ भने जोड्ने। Compensation including a payment using insurance for an amount that is the included in calculating income from investment जस्तो एउटा बिल्डिङ को आयो डिस्टोरेड बाई फायर भने त्यो पनि जोड्ने। अब यो डिस्पोजल अफ नन बिजनेस चार्जेबल हामीलाई थाहा छ जम्मै थाहा छ 2.5 देखि 10% हुन्छ। अनि उता land or building go more than 10 year, more than 5 year, less than 10 year, 2.5, less than 5% company को उसमा गेन भयो भने शेयरमा 10%। हामीलाई थाहा छ यो जम्मै कुराहरु। अनचार्जेबल सेम त्यही हो बिजनेसकै यो सेलिङ डिस्ट्रिब्युसन अथवा एडमिन एक्सपेन्सेसहरु। इन्ट्रेस्ट एक्सपेन्सेस इन्भेस्टमेन्टमा एउटा मात्रै हुन्छ नर्मल, अर्को कन्ट्रोलिङ हुँदैन। त्यो हामीले बुझ्ने कन्ट्रोलिङ इन्टिटीलाई इन्ट्रेस्ट पेड गर्ने भनेको ओन्ली वान बिजनेस हो। यो भनेको कुनै बैंक फाइनान्शियल इन्स्टिट्युसनबाट लोन लिन्छ र त्यसमा इन्ट्रेस्ट दिन्छ भने घटाउन पाइयो। रिपेयर र इम्प्रुभमेन्ट कस्ट कति घटाउन पाइन्छ हामीलाई थाहा छ 7% अफ डेप्रिसिएसन बेस और एक्चुअल रिपेयर कस्ट व्हिच एभर इज लेस। डेप्रिसिएसन हामीलाई थाहा छ 5 वटा ब्लक छ, ब्लक ए, ब्लक बी, ब्लक सी, ब्लक डी, ब्लक ई। रेटहरु हामीलाई थाहा छ, क्याल्कुलेसन कसरी गर्ने हामीलाई थाहा छ, डेप्रिसिएसन बेस कसरी निकाल्ने हामीलाई थाहा छ। र अब इन्भेस्टमेन्टमा के हुन्छ भने प्रिभियस इयर को त्यो भन्दा पहिलाको करेन्ट इयर को बिजनेस को लस पनि घटाउन पाइन्छ। बिजनेसमा चाहिँ इन्भेस्टमेन्ट को लस घटाउन पाइदैन, तर इन्भेस्टमेन्टमा के त बिजनेस को लस पनि घटाउन पाइन्छ। क्यारी फरवर्ड अफ लसमा त्यो क्लियर एकदम डिटेलमा हामीले पढिसकेको छ भने डिडक्टेबल एक्सपेन्सेसमा यही हो। त्यो बिजनेसकै हो। बिजनेसमा अरु यहाँ पीसीसी होला, आरडी होला, यसमा हुँदैन। इन्ट्रेस्ट भनेको एउटा मात्रै हुन्छ, फाइनान्शियल इन्स्टिट्युसनलाई प्रोवाइड गरेको इन्ट्रेस्ट। र लस भनेको बिजनेसको लस पनि घटाउन पाइन्छ इन्भेस्टमेन्ट। ओके, कुन खर्च घटाउन पाइदैन भने त्यही बिजनेसकै हो। मैले बढी टाइम दिएन यहाँ। क्याश पेमेन्ट प्रिस्क्राइब्ड 50,000, यो प्यान नम्बर, सेलरी, यो जम्मै कुराहरु बिजनेसकै हो। एलाउबल रिडक्सनमा पनि सेम त्यही हो। एआरएफ इम्प्लोइमेन्टमा पनि छ, बिजनेसमा पनि छ। डोनेसन यहाँ पनि 3 किसिमको हुन्छ है। इम्प्लोइमेन्टमा ओन्ली वान 2 टाइप्स अफ डोनेसन, बिजनेस एन्ड इन्भेस्टमेन्ट 3 टाइप्स अफ डोनेसन। यो बारेमा मैले बढी भन्दैन। एक्जेम्पसन पनि सेम हो इन्डिभिजुअललाई। बिजनेसको पनि त्यही हो, इम्प्लोइमेन्टको पनि त्यही हो, इन्भेस्टमेन्टको पनि त्यही हो। ट्याक्स रेट पनि बिजनेसको जस्तै, इम्प्लोइमेन्ट छैन भने नील, 10%, 20%, 30%, 36%, बढी हुँदैन, त्यही हो। अनि यो इन्भेस्टमेन्ट यो गाडीहरु र यहाँ सानो कुरा annual if the
owner is individual, such vehicle tax will be final withholding. कुनै व्यक्ति हो सर हजुरको नेट कस्तो हेलो आइरहेछ ल भन त अड्की भन आइरहेछ न सर अड्की आइरहेछ हुन हो के भयो अरे नेट यहाँ अड्की नेट एकदमै विक छ के राम्ररी भनेको त्यही त विक छ त विक छ थानु विक छ मैले के गर्ने त यो पुरानै कुराहरु हो यो इन्कम भनेको बुझिरहेको छैन भने ल आज यतिकै थ्योरीहरु मात्रै नयाँ कुराहरु हो अरु त जम्मै त्यही बिजनेसकै कुराहरु आउँछ त्यही इन्भेस्टमेन्टकै कुराहरु आउँछ टैक्स क्रेडिट यो क्यापिटल गेन पनि 2.5 देखि 10% हो सेम हो टैक्स क्रेडिट पनि सेम हो तर त्यो बिजनेस जस्तै टैक्स क्रेडिटमा यो फिमेल रिबेट आउँदैन फिमेल रिबेट भनेको ओन्ली वान इम्पोज्ड अन उले रिसिभ गर्ने भनेको इम्प्लोयमेन्ट मा हो मेटेर यो फर्मेट भयो फर्मेट त्यही तीनवटा हुन्छ एसेसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट calculation of taxable income tax liability क्लियर आछ कि छैन भन त हेलो हजुर सर के छ क्लियर छ कि छैन हल्का हल्का मधुर आइराछ लेखेको पनि ल यसको थ्योरीहरु यही हो यो हेर्ने हुन्छ सर नेटै कमजोर छ कलेजमा बिहान कलेज अनि तिमीहरुको साँझ के टाइमिङ हुन्छ भन त तिमीहरु स्टुडेन्ट पनि कम छ 7 to 8 कति हुन्छ टाइम तिमीहरुसँग ल भन त 7 to 8 इभिनिङ सर ये मर्निङ के क्लास राम्रो हुन्छ नि बेलुका भन्दा हैन मर्निङ को इभिनिङ को हुन्छ भने अब रेगुलर 7-10 डेज पढायो भने टैक्सेसन पार्ट सिद्धिन्छ के त्यो भन्न खोजे रेगुलर 6 टु टाइम बिहान पनि बेलुका पनि कि बेलुका मात्रै हैन बिहान पनि बेलुका पनि भन्दाखेरि रेगुलर बेलुका 7 दिन पढाउने भने के होला